कुरा हेर्छौँ। एउटा छ एसिएल, स्ट्यान्डर्ड एसिएलको बारेमा हिजो हेरिसक्यौँ, त्यसलाई आज अलिकति रिभाइज गर्छौँ। त्यसपछि एक्सटेन्डेड एसिएलको बारेमा हेर्छौँ। अनि एउटा नयाँ कुरा चाहिँ के हेरिन्छ त भन्दाखेरि हाम्रो चाहिँ पोर्ट सेक्युरिटीको कन्सेप्ट हेरिन्छ हाम्रो चाहिँ। सो पोर्ट सेक्युरिटी स्विचमा कसरी गर्ने, राउटरमा चाहिँ हुँदैन, स्विचमा चाहिँ मैले कसरी पोर्ट सेक्युर गर्ने, त्यो कुरा चाहिँ मैले चाहिँ हेर्छु है त। सो यसको लागि ओके, म अस्तिको क्लासमा अस्तिकै उसमा गएँ, हाम्रो यो जुन फाइल थियो त्यसमै गएँ म अस्तिको फाइलमा। सो यहाँ चाहिँ के गरिरहेको थियो त भन्दाखेरि एउटा सर्भर क्रिएट गरिरहेको थियो। सर्भर थ्रु चाहिँ मैले के गरिरहेको थिएँ त भन्दाखेरि इमेल सेन्ड गर्ने, डिएनएस, इमेल, एचटिटिपी यिनीहरू चाहिँ मैले गरेको थिएँ हो। अब चाहिँ मैले के गर्छु त भन्दाखेरि मानव मेरो यो सर्भर छ, यो सर्भरमा चाहिँ अब मैले चाहिँ अहिलेको लागि दुईवटा कुरा चाहिँ मैले इनेबल गर्छु। एउटा इनेबल गर्छु एफटिपी, एउटा इनेबल गर्छु एउटा चाहिँ मैले एफटिपीलाई इनेबल गरेँ। सो इट्स इनेबल्ड, मैले चाहिँ एचटिपीलाई इनेबल गरेँ। ओके, सो डिएचसिपीलाई मैले अहिलेको लागि डिएचसिपीलाई अफ गर्न पाइएन, डिएनएसलाई मैले अहिलेको लागि अफ गरिदिएँ। त्यसपछि मैले चाहिँ इमेल एनटिपी इमेललाई पनि मैले अहिलेको लागि के गर्दा त अफ गरिदिएँ। सो अब स्ट्यान्डर्ड एसिएल र एक्सटेन्डेड एसिएलको फरक के छ त भन्दाखेरि स्ट्यान्डर्ड एसिएल भनेको जहिलेसुकै सोर्स एड्रेसलाई मात्र हेर्छ। मानव मैले चाहिँ यो कम्प्युटर थ्रु चाहिँ मैले के गर्नु पर्यो, अथवा कुनै एउटा कम्प्युटर थ्रु यो कम्प्युटर थ्रु चाहिँ मैले चाहिँ यसलाई चाहिँ एक्सेस गर्न पर्यो भने, यो सर्भरलाई चाहिँ मैले एक्सेस गर्न पर्यो भने उसले चाहिँ के गर्छ त भन्दाखेरि यो पुरै नेटवर्क अथवा यो स्पेसिफिक एउटा होस्टलाई चाहिँ उसले के गरिदिन्छ, एकछिनको लागि चाहिँ ब्लक गरेर राखिदिन्छ। भनेपछि उसले चाहिँ त्यो अनुसारको एक्सेस चाहिँ पाउँदैन। सो स्ट्यान्डर्ड एसिएल भनेको टोटल्ली केमा डिपेन्डेन्ट भयो, यो हाम्रो सोर्स एड्रेस र त्यसको वाइल्ड कार्ड मार्क्समा चाहिँ डिपेन्डेन्ट भयो हो। त्यही कन्डिसनमा यदि मलाई एक्सटेन्डेड युज गर्न पर्छ भने एक्सटेन्डेडमा चाहिँ के गरिन्छ त भन्दाखेरि एक्सटेन्डेडमा चाहिँ अब सोर्स के हो, डेस्टिनेसन के हो, कुन त्यसले चाहिँ कुन तरिकाको जस्तो कुन सर्भिसेसहरू युज गर्ने हो, त्यो सबै कुरालाई चाहिँ मैले चाहिँ कन्ट्रोल गर्न मिल्छ अहिलेको लागि चाहिँ। सो स्ट्यान्डर्डमा चाहिँ जस्ट सोर्स मात्र हेर्न पर्यो भने, सोर्स मात्र हेरिन्छ भने, अनि एक्सटेन्डेडमा चाहिँ के पनि हेरिन्छ त भन्दाखेरि डेस्टिनेसन र सोर्स एज वेल एज द प्रोटोकलहरू कुन चाहिँ युज गरिरहेको छ त्यो सबै कुरा चाहिँ हेरिन्छ। अब चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि अहिलेको लागि मैले एउटा स्ट्यान्डर्ड मात्र मैले देखाएँ। एउटा स्ट्यान्डर्डमा चाहिँ मैले के गरेँ त भन्दाखेरि यो एउटा होस्ट छ। सो यसको कति आइपी छ त भन्दाखेरि यसले चाहिँ 4.10 पाएको रहेछ, यसले चाहिँ कति लिएको छ त भन्दाखेरि 4.11 लिएको रहेछ। सो यो आइपी यसको हो। मैले चाहिँ के गरेँ, यसलाई चाहिँ यसरी तानेर चाहिँ 4.11लाई चाहिँ मैले यसरी राखेँ। अब मैले चाहिँ स्ट्यान्डर्ड एसिएललाई चाहिँ कन्फिगर गर्नको लागि मैले चाहिँ के जान्न पर्छ त भन्दाखेरि स्ट्यान्डर्ड एसिएल भनेको जहिलेसुकै डेस्टिनेसनको नजिकमा हुन्छ स्ट्यान्डर्ड एसिएल भनेको हो, र एक्सटेन्डेड एसिएल भनेको जहिलेसुकै सोर्सको नजिकमा हुन्छ। यो चाहिँ अस्ति हामीले स्लाइडमा पनि हेरेको थियौँ यो चाहिँ। सो स्ट्यान्डर्ड एसिएल र डेस्टिनेसन एसिएल के अरे स्ट्यान्डर्ड एसिएल र हाम्रो चाहिँ एक्सटेन्डेड एसिएलमा चाहिँ फरक के छ त भन्दाखेरि एक्सटेन्डेड एसिएल भनेको जहिलेसुकै के को नजिक भयो, हाम्रो चाहिँ एक्सटेन्डेड एसिएल भनेको जहिलेसुकै सोर्सको नजिक भयो भने हाम्रो चाहिँ स्ट्यान्डर्ड एसिएल चाहिँ सोर्सको नजिक भयो भने एक्सटेन्डेड एसिएल चाहिँ डेस्टिनेसनको नजिक चाहिँ जहिलेसुकै राखिन्छ हो। किन त भन्दाखेरि मेरो चाहिँ के राखिन्छ त भन्दाखेरि धेरै कुरा चाहिँ मेरो चाहिँ के गर्नुपर्ने हुन्छ, मैले चाहिँ त्यसमा चाहिँ धेरै कुरा चाहिँ हेर्न पर्ने हुन्छ एक्सटेन्डेड एसिएलमा। सो सबभन्दा नजिकमा के छ त भन्दाखेरि मेरो चाहिँ डेस्टिनेसनको नजिकमा लगेर राख्ने काम चाहिँ त्यो गरिन्छ। सो अहिलेको लागि चाहिँ के गरिन्छ त भन्दाखेरि मेरो यो जुन यो पिसी छ, मैले चाहिँ यो पिसीलाई के गर्छु, यसको आइपी एड्रेस चाहिँ कति छ त भन्दाखेरि 2.10 छ। सो मैले एउटा स्ट्यान्डर्ड एसिएल बनाउँछु। स्ट्यान्डर्ड एसिएललाई चाहिँ मैले यो सर्भरलाई चाहिँ यसले चाहिँ पिङ गर्न नपाउने, अरू सबैले चाहिँ के गर्न पाउने त भन्दाखेरि त्यहाँको सर्भिसेसहरू चाहिँ युज गर्न पाउने भनेर चाहिँ मैले चाहिँ के गराउँछु, यसलाई चाहिँ अहिले लागि चाहिँ मैले चाहिँ गराएँ। सो यति गर्नको लागि मैले के गर्छु त भन्दाखेरि म राउटरको सिएलआईमा जान्छु। सिएलआईमा गइसकेपछि मैले के गर्छु त भन्दाखेरि कन्फिगर इनेबल हो, अनि कन्फिगर टर्मिनल। यति गरिसकेपछि मेरो के हो, एक्सेस लिस्ट मेरो कुन चाहिँ हो त मलाई स्ट्यान्डर्ड हो। सो स्ट्यान्डर्डको भ्यालु चाहिँ कति हुन्छ त 1 देखि 99सम्म हुन्छ। सो 10 भयो। 10मा मैले चाहिँ के गर्छु त भन्दाखेरि अब मेरो चाहिँ यो के हो त, यसलाई चाहिँ मैले के गर्ने हो, अहिलेको लागि चाहिँ डिने गर्ने हो नि। सो
डिने गर्दाखेरि के गर्न पर्यो अथवा मैले चाहिँ के गर्न पर्यो यतिले गर्न पाउने अरूले चाहिँ गर्न नपाउने भनेर चाहिँ नि बनाउनु पर्यो। एउटा चाहिँ के याद राख्नुपर्छ त भन्दाखेरि स्ट्यान्डर्ड एसिएल अथवा एक्सटेन्डेड एसिएलमा चाहिँ आइपी डिने डिने भनेर चाहिँ जलसुकै डिफल्ट हुन्छ भनेपछि कुनै एउटा चाहिँ मैले चाहिँ पर्मिट गर्न परिन्छ हो। अरू सबैलाई उसले के गरिदिन्छ त भन्दाखेरि डिने मात्र, अरू सबैलाई डिने गरिदिन्छ, एउटालाई चाहिँ मैले चाहिँ के गर्नु परिन्छ पर्मिट गर्नु परिन्छ। सो मैले चाहिँ के गरेँ पर्मिट गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो, यो नेटवर्कबाट चाहिँ सबै मेरो पर्मिट हुनु पर्यो, यो नेटवर्कबाट पनि मेरो सबै कुरा पर्मिट हुनु पर्यो। मैले डिने गर्ने कहाँबाट मात्र हो त भन्दाखेरि यो चाहिँ मेरो डिने मात्र हो। सो एटलिस्ट एउटा पर्मिट डिफल्टमा चाहिँ सबै कुरा डिने भइसकेपछि मैले चाहिँ के राख्नुपर्छ त भन्दाखेरि एउटा चाहिँ जहिलेसुकै पर्मिट एउटा स्पेसिफिक एउटा चाहिँ मैले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पर्मिट चाहिँ राख्नुपर्छ। किन त भन्दाखेरि यदि मैले एउटा पनि पर्मिट राखिनँ भने त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ एक्सप्लिसिट लिएर चाहिँ के गरिदिन्छ त भन्दाखेरि सबैलाई चाहिँ उसले चाहिँ ब्लक गरिदिन्छ। सो मैले चाहिँ के गर्छु, मैले चाहिँ अब यहाँ नेटवर्क राख्ने हो। सो नेटवर्क राख्दाखेरि अब मैले चाहिँ के गर्नु पर्यो, मैले चाहिँ पर्मिट गर्नु पर्यो। पर्मिट गर्दाखेरि मेरो कुन कुन नेटवर्कले पर्मिट गर्न पाउनु पर्यो त भन्दाखेरि एउटा चाहिँ यो 1.0 को नेटवर्कले, एउटा चाहिँ 1.0 को नेटवर्कले, सो 192.168.1.0 को नेटवर्क, यसको चाहिँ 0.0.0.255 चाहिँ सबनेट मास्क भयो, एउटा पर्मिट यो भयो। अनि अर्को पर्मिट चाहिँ मेरो कति हुनु पर्यो त भन्दाखेरि 4.0 को नेटवर्कले चाहिँ पर्मिट पाउनु पर्यो, अरू सबैलाई चाहिँ उसले चाहिँ ब्लक गरिदिनु पर्यो। सो यति गरिसकेपछि मैले चाहिँ यतिकै चेक गर्न पाउँछु। मैले चाहिँ के गर्न पाएँ, मैले चाहिँ यहाँदेखि एउटा चाहिँ यहाँदेखि मैले चाहिँ यहाँसम्म चाहिँ के गरेँ त यसलाई चाहिँ चेक गरेँ। सो चेक गर्दाखेरि दिस इज सक्सेसफुल हो। मैले अर्को एउटा चेक गर्छु, मैले कुनै एउटा नेटवर्क यहाँदेखि यहाँसम्म चाहिँ मैले चेक गर्छु। सो यो पनि सक्सेसफुल भयो। अब मैले चाहिँ के गर्छु त भन्दाखेरि यहाँदेखि यसलाई चेक गर्छु, यसले चाहिँ के गर्छ है त, यो पनि सक्सेसफुल आयो। किन त भन्दाखेरि अहिलेको लागि मेरो पर्मिट भनेको के मात्र छ, यो छ अनि 2.0 यो मेरो 1.0 को नेटवर्क चाहिँ पर्मिट छ, 4.0 को नेटवर्क पनि पर्मिट छ, मेरो 3.0 को नेटवर्क पनि पर्मिट छ, 2.0 को नेटवर्क चाहिँ मैले चाहिँ इन्क्लुड गरेँ होइन भनिसकेपछि उसले चाहिँ के गर्नु पर्ने थियो, यसलाई चाहिँ डिने गर्नु पर्ने थियो। सो यसलाई चाहिँ मैले डिने गर्नको लागि मैले चाहिँ के गर्छु त भन्दाखेरि कुनै एउटा चाहिँ नेटवर्कमै नजाओस् भनेर चाहिँ मैले यहाँ के गरिदिन्छु डिने गरिदिन्छु। सो डिने चाहिँ मेरो कति हो त 3.0 को नेटवर्क चाहिँ मैले डिने गरिदिएँ। सो यति गरिसकेपछि अब फेरि चाहिँ मैले यसलाई हेर्छु भने अब यति गरिसकेपछि मैले चाहिँ के गर्नु पर्यो त, अब यसको इन हो कि यसको आउटमा राख्ने हो त नि, अब यो चाहिँ मैले थाहा पाउनु पर्यो है त। सो मैले अब थाहा पाउनको लागि मैले के गर्छु त भन्दाखेरि यताबाट कुनै नेटवर्क आयो भने यसको इनमा राखेर काम छैन, किनकि यो भनेको चाहिँ मेरो के हो त आउट हो। यताबाट आउँदाखेरि चाहिँ मेरो के हो त भन्दाखेरि इन, यो यतापट्टिको गिगाबिट इथरनेट भनेको चाहिँ यो जुन यो छ यो भनेको चाहिँ मेरो इन आउट हो, र यताबाट आउँदाखेरि चाहिँ मेरो चाहिँ के हो त इन हो। सो मैले चाहिँ के गरिदिन्छु, म चाहिँ गिगाबिट इथरनेटमा गएर इन्टरफेस गिगाबिट इथरनेट 0/0 मा गएर चाहिँ मैले 0/0 मा गएर चाहिँ मैले के गरिदिन्छु त भन्दाखेरि आइपी एक्सेस लिस्ट एक्सेस ग्रुप मेरो कति हो त भन्दाखेरि मेरो 10 हो। यसलाई चाहिँ मैले के गर्नु पर्यो, अनि इन हो कि आउट हो त भन्दाखेरि मेरो चाहिँ यताबाट आउँदाखेरि आउटबाउन्ड प्याकेट अथवा इनबाउन्ड प्याकेट कुन चाहिँ राख्ने त भन्दाखेरि मैले चाहिँ यो सर्भर थ्रु चाहिँ यतापट्टिको सर्भर एक्सेस गर्नु पर्यो भने सबै भनेको के भयो त भन्दाखेरि इन भयो हो, सरी आउट भयो। किन त भन्दाखेरि यो नेटवर्कबाट आउँदाखेरि यसको लागि यो इन भयो, तर यहाँ जाँदाखेरि त यो त आउट हो नि हो। सो मैले चाहिँ के गरिदिन्छु, यसलाई चाहिँ अहिलेको लागि चाहिँ मेरो चाहिँ यो चाहिँ के हो त भन्दाखेरि आउट जाँदाखेरि सरी इन आउँदाखेरि चाहिँ मेरो चाहिँ के गर्नु पर्यो ब्लक गर्नु पर्यो हो। यति गरिसकेपछि अब चाहिँ हेरौँ है त। अब यति गरिसकेपछि मैले चाहिँ के गरेँ, यसलाई चाहिँ ल्याएर इनलाई चाहिँ मैले लक गरिदिएँ। यति गरिदिइसकेपछि अब मैले सिमुलेसनमा जान्छु फेरि र रियल टाइम गरिसकेपछि यसले चाहिँ अझै पनि सक्सेसफुल देखाइरहेको छ। एक्जिट नो आइपी एक्सेस लिस्ट 10 नो एक्सेस लिस्ट 10 ल मैले चाहिँ के गरेँ त भन्दाखेरि अहिलेको लागि चाहिँ एउटा स्पेसिफिक होस्टलाई चाहिँ मैले ब्लक गरिदिएँ अहिलेको लागि चाहिँ। सो मेरो ब्लक कति हो त भन्दाखेरि यो चाहिँ मेरो ब्लक हो। सो मैले ब्लक गरिदिँदाखेरि एक्सेस लिस्ट अनि 10 मेरो डिफाइन भयो। मेरो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ मैले डिने गर्नु पर्यो।
अनि मैले चाहिँ के हो त भन्दाखेरि होस्ट हो, होस्ट चाहिँ मेरो कति हो त 192.168.2.10 हो। यसको अनि यति गरिसकेपछि मेरो चाहिँ यसलाई चाहिँ डिने गर्ने हो। अब मैले चाहिँ यसलाई के गरिदिन्छु, यसलाई चाहिँ कहाँ लगाएर राख्नु पर्यो, इन्टरफेस गिगाबिट इथरनेट अब चाहिँ मैले चाहिँ यो यताबाट जाँदाखेरि मेरो इनपुट कति हो त गिगाबिट इथरनेट 0/1 हो। सो 0/1 मा गएर मैले चाहिँ के गर्छु, आइपी एक्सेस ग्रुप मेरो 10 लाई चाहिँ मैले इन लिँदाखेरि चाहिँ के गर्नु पर्यो, त्यसलाई चाहिँ मैले चाहिँ ब्लक गर्नु पर्यो। सबै हेरौँ है त, सक्सेसफुल हो। यसरी चाहिँ मेरो के भयो त फेल्ड के भयो अहिलेको लागि चाहिँ मेरो फेल के भयो त भन्दाखेरि दुईटा चाहिँ मेरो फेल भयो। यतापट्टिबाट पनि के भयो त मेरो लागि यो फेल भयो, यतापट्टिबाट पनि मेरो के भयो त भन्दाखेरि यो यसको लागि चाहिँ मेरो फेल भयो। किन त भन्दाखेरि यसलाई चाहिँ मैले ब्लक गरेँ, तर अननोनली मैले के पनि गर्दै त भन्दाखेरि यसलाई पनि ब्लक गर्दै अहिलेको लागि। सो अब प्रब्लम के हुन्छ त भन्दाखेरि अब यसलाई इनेबल गर्नको लागि मैले के गर्नुपर्छ, यहाँ मैले यो जुन गिगाबिट इथरनेट 0/1 मा मैले जुन यो पोइन्ट के अरे यो जुन आउटपुट दिएँ के अरे अघिको मैले जुन एक्सेस लिस्ट दिएँ, अब त्यसलाई चाहिँ मैले के गर्नुपर्छ त भन्दाखेरि सारेर चाहिँ यतापट्टि गिगाबिट इथरनेट यसलाई चाहिँ अब मैले कहाँ सारिदिन्छु त भन्दाखेरि इन्टरफेस गिगाबिट इथरनेट 1.1 सरी 0/0। अब मैले के गर्छु त भन्दाखेरि आइपी एक्सेस लिस्ट सरी आइपी एक्सेस ग्रुप 10 अनि त्यसपछि यसको लागि चाहिँ मैले इन राख्दिएँ भने यसले चाहिँ इन लिने बेलामा चाहिँ के गरिदिनु पर्यो, त्यसलाई चाहिँ ब्लक गरिदिनु पर्यो। अब यहाँ एउटा प्रब्लम अझै के पनि देखाउँछ त भन्दाखेरि यो अझै पनि फेल देखाएको छ, यो नेटवर्कलाई चाहिँ फेल देखाएको छ। किन त भन्दाखेरि मैले चाहिँ केलाई डिने गरेको, यसलाई मात्र डिने गरेँ, यसले चाहिँ डिनेले चाहिँ के गरिदियो त भन्दाखेरि यस यो माथिको नेटवर्कलाई पनि यसलाई पनि डिने गरिदियो। सो एटलिस्ट एउटा पर्मिट चाहिन्छ भनेको थिएँ। सो म अब फेरि यहाँ जान्छु, एक्जिट गरेर एक्सेस लिस्ट 10 अनि चाहिँ मेरो के हो त भन्दाखेरि मैले चाहिँ पर्मिट गर्नु पर्यो कुन चाहिँ नेटवर्क छ भन्दाखेरि मेरो चाहिँ कुन चाहिँ नेटवर्क हो 4.0 को नेटवर्क। सो 192.16 मेरो चाहिँ 192.168.4.0 को नेटवर्कलाई चाहिँ मैले के गर्नु पर्यो, वाइल्ड कार्ड मार्क्स थ्रु चाहिँ 0.0.255 गरेर चाहिँ मैले इनेबल गरिदिएँ भने अब यसले के गर्छ त भन्दाखेरि अब यसलाई इनेबल गर्छ है त। यसले इनेबल गरिदिने बित्तिकै अब के हुन्छ त हेरौँ है त, स्टिल यो फेल देखाइरहेछ। आइपी एक्सेस लिस्ट पर्मिट अनि यो भयो त्यो भयो। अहिलेको लागि मैले के पनि गरिदिन्छु त भन्दाखेरि ल कन्फिगर एकछिन है त, यसको लागि एक्जिट सो आइपी एक्सेस लिस्ट के गरेछ त भन्दाखेरि डिने कसलाई गरेको छ त यसलाई होस्ट गरेको छ अनि पर्मिट यसलाई गरेको छ हो, एउटा म्याचेस भयो। त्यसपछि त्यसको लागि नि पर्मिट चाहिँ के गर्यो त भन्दाखेरि 4.0 लाई पनि उसले चाहिँ पर्मिट गरिदियो। अनि कन्फिगर टर्मिनल एक्सेस लिस्ट 10 पर्मिट एनी। अब यो पर्मिट एनीले चाहिँ के काम गर्छ हेरौँ है त हो, सबैलाई सक्सेसफुल गराइदियो नि। सो यसले चाहिँ के गर्छ त पर्मिट एनीले चाहिँ के गरिदियो अहिलेको लागि सबैलाई सक्सेसफुल गराइदियो है त। पहिला चाहिँ मैले के गर्छु, पहिला एउटा काम के गरौँ त भन्दाखेरि एक्सेस लिस्ट पहिला चाहिँ नो एक्सेस लिस्ट 10 यसलाई चाहिँ मैले हटाइदिएँ अहिलेको लागि। अब मैले के गर्छु एउटा मात्र इन्टरफेस ल मानौँ अहिलेको लागि अहिले चाहिँ यसलाई इनेबल गरेँ, यसलाई चाहिँ ब्लक गरिदिन्छु। ल यो नेटवर्कलाई चाहिँ मैले ब्लक गरिदिएँ भने अब चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेस लिस्ट 10 एउटा बनाएँ, यसलाई चाहिँ के गर्नु पर्यो पर्मिट गर्नु पर्यो। पर्मिट कुन कुन नेटवर्कलाई मात्र गर्नु पर्यो त भन्दाखेरि मेरो चाहिँ पर्मिट चाहिँ मेरो 192.168.2.0 को नेटवर्कलाई 2.0 0.0.0.255 को नेटवर्क एउटा यसलाई चाहिँ मैले पर्मिट गर्नु पर्यो। अनि अर्को पर्मिट चाहिँ मैले कसलाई गर्नु पर्यो, अर्को पर्मिट अहिलेको लागि चाहिँ मैले चाहिँ यतिलाई पर्मिट गरिदिएँ, अरू सबैलाई चाहिँ मैले के गरिदिएँ त डिने गरिदिएँ। अब यति गरिसकेपछि मैले चाहिँ के गरेँ, यसलाई चाहिँ पर्मिट गरेँ, यो अटोमेटिकली पर्मिट भइरहेछ। मैले डिने कसलाई गरेँ त भन्दाखेरि यसलाई र यसलाई चाहिँ डिने गरिदिएँ।
दुईटै फेल देखायो। अब मैले के गर्छु यतापट्टिकोलाई चाहिँ मैले चाहिँ यता यो गिगाबिट इथरनेट 0/0 छ, मैले चाहिँ यसलाई चाहिँ कहाँ सारिदिन्छु गिगाबिट इथरनेट 0/2 मा चाहिँ सारिदिन्छु। सो कन्फिगर इन्टरफेस गिगाबिट इथरनेट 0/0 लाई चाहिँ मैले के गर्छु त भन्दाखेरि त्यसलाई सारेर चाहिँ मैले नो आइपी एक्सेस ग्रुप 10 इन यसलाई चाहिँ मैले कहाँ सारिदिन्छु त भन्दाखेरि इन्टरफेस गिगाबिट इथरनेट 0/2 मा चाहिँ आइपी एक्सेस ग्रुप 10 इन गरिदिन्छु। यति गरिदिने बित्तिकै यसले के गर्नुपर्छ त भन्दाखेरि अब चाहिँ उताबाट आएकोलाई चाहिँ उसले चाहिँ अब चाहिँ ब्लक गरिदिनुपर्छ हो। सो यसरी चाहिँ मेरो के भयो त यताबाट जति पनि नेटवर्क आउँछ त्यो सबैलाई कहाँ ब्लक गरिदियो यहाँनिर चाहिँ ब्लक गरिदियो। किन त भन्दाखेरि यहाँनिर ब्लक गरिदिइसकेपछि यता चाहिँ जान पाएन नि त अब हो। अब मैले यसलाई ब्लक गर्न पर्यो भने मैले केलाई मात्र प्रमिट गर्छु यसलाई ब्लक गर्न पर्यो भने मैले चाहिँ के गरिदिन्छु त भन्दाखेरि मैले चाहिँ यसलाई ब्लक गर्न पर्यो भने अब यहाँ चाहिँ के भयो त भन्दाखेरि डिट्याच भयो नि यसरी चाहिँ। किन त भन्दाखेरि मेरो चाहिँ डेड टाइमर एक्सपायर भयो। किन त भन्दाखेरि यो राउटरसम्म चाहिँ यताबाट नेटवर्क चाहिँ के आएन, यताबाट कुनै पनि नेटवर्कको डाटा चाहिँ यो राउटरसम्म चाहिँ आएन। सो यो प्रब्लम के हुन्छ यसले चाहिँ अब राउटिङ प्रोटोकलहरूलाई चाहिँ अलिकति चाहिँ ह्याम्पर पार्न सक्छ। यसरी चाहिँ हाम्रो चाहिँ के गरिन्छ त भन्दाखेरि स्ट्यान्डर्ड लिस्टलाई चाहिँ सरी स्ट्यान्डर्ड एक्सेस कन्ट्रोल लिस्टलाई चाहिँ मैले चाहिँ यसरी गर्छु। अब मैले चाहिँ के मात्र गर्न सक्छु यो एउटा स्पेसिफिक यो एउटा पिसीबाट मात्र मैले चाहिँ यता चाहिँ मैले ब्लक गर्न पाउने हुन्थेँ। जस्तो मैले चाहिँ के गरेँ अहिले चाहिँ मैले यो टोटल नेटवर्कलाई नै डाउन गरिदिएँ हो। सो यहाँ चाहिँ के देखायो त नेभर डाउन देखायो। अब चाहिँ मैले के गरिदिन्छु त भन्दाखेरि अब चाहिँ मैले एउटा पर्मिट कसलाई मात्र पर्मिट दिन्छु त भन्दाखेरि एक्जिट नो आइपी एक्सेस लिस्ट 10 गर्दै अहिलेको लागि 10 एक्सेस लिस्ट 10 यसलाई मैले हटाइदिएँ। अब मैले के गर्छु एउटा स्पेसिफिक एउटा होस्टलाई मात्र मैले के गरिदिन्छु ब्लक गरिदिन्छु। सो एउटा मात्र ब्लक गर्नको लागि मैले 4.11 गरेँ हो। 4.11 मा चाहिँ मैले के गर्दै यसलाई चाहिँ ब्लक गरिदिएँ। 4.11 ब्लक गर्नको लागि एक्सेस लिस्ट 10 अनि त्यसपछि मेरो आइपी एड्रेस यसलाई के गर्ने हो मैले पर्मिट कसलाई मात्र दिने हो त भन्दाखेरि 4.10 लाई मात्र पर्मिट दिने हो। सो 19 मेरो होस्ट कति हो 192.168.4.10 लाई चाहिँ मैले के गरिदिन्छु पर्मिट गरिदिन्छु। अरूलाई चाहिँ मैले के गरिदिन्छु अहिलेको लागि चाहिँ ब्लक गरिदिन्छु। यो ब्लक गरिदिने बित्तिकै मैले चाहिँ यदि होस्ट अनुसार गर्छु भने यसलाई चाहिँ कहाँनिर नै ब्लक गरिदिनु त भन्दाखेरि यो नेटवर्कलाई कहाँनिर नै ब्लक गरिदिने यहीँनिर ब्लक गरिदिने कि। किन त भन्दाखेरि मलाई चाहिँ यो स्पेसिफिक एउटा होस्टलाई मात्र हो नि त मैले अहिले कन्फिगर गर्नु परेको। अघिसम्म के थियो अघिसम्म मलाई पुरै नेटवर्कलाई चाहिँ मैले के गर्न पर्ने थियो ब्लक गर्न पर्ने थियो। सो मैले यहाँ गरेँ। अब मैले चाहिँ एउटा स्पेसिफिक एउटा होस्टलाई मात्र गर्छु भने मैले कहाँ गर्छु त भन्दाखेरि यसको गिगाबिट इथरनेट 0/1 मा चाहिँ गर्छु हो। सो 0/1 मा चाहिँ मैले गर्दाखेरि मैले चाहिँ के गरिदिन्छु त भन्दाखेरि मैले यहाँ गर्न नि पाउँछु गर्न नपाउने होइन। मैले के गर्दै यसलाई चाहिँ मैले इन्टरफेस अझै पनि डाउन भइरहेछ हो। अब चाहिँ मैले के गरिदिन्छु पहिला चाहिँ मैले चाहिँ यसको चाहिँ सबै आइपी एक्सेसलाई चाहिँ मैले चाहिँ हटाइदिएँ अहिलेको लागि चाहिँ। सो एक्सेस लिस्ट 10 गरिदिएँ हो। अनि इन्टरफेस गिगाबिट इथरनेट 0/2 गरिदिएँ हो। यति गरिदिने बित्तिकै नो आइपी एक्सेस लिस्ट गरिदिने बित्तिकै उसले के गरिदियो सबैलाई चाहिँ हटाइदियो हो। अनि त्यसपछि म कहाँ गएँ गिगाबिट इथरनेट 0/2 मा गएँ नो आइपी सरी एक्सेस नो आइपी एक्सेस ग्रुप अनि मैले के गरिदिएँ यसमा चाहिँ मेरो 10 हो। अनि त्यसपछि मैले के गरेँ इनलाई चाहिँ मैले हटाइदिएँ हो। अहिलेसम्म केही पनि भएको छैन हो। स्ट्यान्डर्ड मैले के गरेँ एउटा नेटवर्कलाई चाहिँ मैले स्ट्यान्डर्डाइज गरेर चाहिँ मैले पुरै नेटवर्कलाई नै अहिलेको लागि के गर्दै ब्लक गरिदिएँ हो। अब चाहिँ मैले चाहिँ के गर्छु त भन्दाखेरि एक्सटेन्डेड आइपी एक्सेस लिस्ट चाहिँ मैले युज गर्छु। सो एक्सटेन्डेड युज गर्नको लागि जहिलेसुकै एक्सटेन्डेड भनेको चाहिँ के नजिक हुनु पर्यो सोर्सको नजिक हुनु पर्यो। सो मैले चाहिँ के गर्छु एउटा स्पेसिफिक एउटा नेटवर्क यसलाई चाहिँ मैले यो यसले चाहिँ यसलाई एक्सेस गर्न पाउने कि नपाउने भनेर मैले डिफाइन गरिदिन्छु क्या। सो यसले चाहिँ के गर्न पाउनु पर्यो त भन्दाखेरि यसले चाहिँ यसलाई एक्सेस गर्न पाउनु पर्यो यसलाई एक्सेस गर्न पाउनु पर्यो यसलाई एक्सेस गर्न पाउनु पर्यो हो। तर यो एउटा यसले चाहिँ कसलाई एक्सेस गर्न पाउनु भएन यो स्पेसिफिक यो सर्भरलाई मात्र एक्सेस गर्न पाउनु भएन। सो मैले के गरेँ म चाहिँ यहाँ गएँ एक्जिट
एक्सेस लिस्ट मेरो कति हो त भन्दाखेरि स्ट्यान्डर्ड अब चाहिँ एक्सटेन्डेडमा हो। सो मैले चाहिँ कति गरेँ 110 राखेको दिएँ। स्ट्यान्डर्ड गरिसकेपछि मेरो के हो त डिने गर्ने हो नि। अरू सबैलाई पर्मिट गर्नु पर्यो, उसलाई मात्र के गर्नु पर्यो डिने गर्नु पर्यो हो। सो के गर्नु पर्यो त भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ डिने गर्दाखेरि मैले चाहिँ के गरिदिन्छु अब चाहिँ डिने गरिदिन्छु। डिने गरेर चाहिँ मैले के गरिदिन्छु त एउटा मात्र होस्ट हो। सो मेरो चाहिँ के हो त टिसिपी हो। टिसिपीमा चाहिँ मैले के डिने गर्नु पर्यो होस्टमालाई मात्र हो। अनि मेरो कुन चाहिँ हो त होस्ट भन्दाखेरि 192.168.4.10 को चाहिँ मेरो होस्ट हो। अनि त्यसपछि यो चाहिँ केसँग डिने हुनु पर्यो त भन्दाखेरि डेस्टिनेसन एड्रेस मेरो चाहिँ यो होस्ट भयो। मेरो डेस्टिनेसन एड्रेस कति हो त भन्दाखेरि डेस्टिनेसन एड्रेस भनेको चाहिँ 192.168. डेस्टिनेसन एड्रेस भन्दा नि होस्ट राखम। अनि 192.168.1.2 लाई चाहिँ मेरो के हो त ब्लक गर्नु पर्यो। अनि अर्को के हो त मेरो इक्वल कुन प्रोटोकल हो त मसँग इक्वल हुनुपर्ने भनेको www, अथवा मैले डाइरेक्ट के गर्न पनि पाउँछु एफटिपी गर्न नि पाउँछु हो। सो मैले अहिलेको लागि चाहिँ www लाई चाहिँ मैले के गरिदिएँ डिने गरिदिएँ। यसले मात्र डिने भयो। सो एउटा होस्टले मात्र अहिलेसम्म चाहिँ डिने पाएको छ। अब हेरौँ है त www गर्दाखेरि मैले चाहिँ अब यो एक्सटेन्डेड लिस्टलाई चाहिँ मैले कहाँ राख्छु त भन्दाखेरि यसलाई चाहिँ मैले अरे यहाँनिर राख्छु। यो गिगाबिट इथरनेट 0/0 मा राख्छु। कन्फिगर टर्मिनल सरी इन्टरफेस मेरो गिगाबिट इथरनेट 0/0 हो। मैले चाहिँ के गर्नु पर्यो आइपी एक्सेस ग्रुप मेरो कति हो त भन्दाखेरि 110 हो। यसले चाहिँ के गर्नु पर्यो यो इन हो कि आउट हो त भन्दाखेरि उताबाट आउँदाखेरि त यो के हो त इन हो नि। सो इन आउँदाखेरि चाहिँ मेरो के गर्नु पर्यो त भन्दाखेरि मेरो चाहिँ ब्लक गर्नु पर्यो। ब्लक गर्दै यति गरिसकेपछि अब यसले के काम गर्छ है त। सो मेरो पिसी छ मेरो यो 10 हो। मैले 10बाट चाहिँ मैले के गर्न पाइनँ त भन्दाखेरि मैले चाहिँ वेब ब्राउजर चाहिँ युज गर्न पाइनँ। एउटा मात्र सर्भिसलाई चाहिँ मैले ब्लक गरिरहेको छु अहिलेको लागि। सो 192.168.1. कति छ मेरो यता 2 छ। यो चाहिँ मेरो अहिलेको लागि चाहिँ एक्सेस चाहिँ हो। रिक्वेस्ट टाइम आउट भयो। अब म चाहिँ यहाँ गएर हेर्न पाउँछु। मैले चाहिँ यहाँ गएर हेर्न पाउँदाखेरि मेरो चाहिँ अब एक्जिट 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 सो आइपी एक्सेस लिस्ट गरेर हेऱ्यो भने यसले चाहिँ के गर्यो त भन्दाखेरि एउटालाई चाहिँ उसले के गरिदियो डिने गरिदियो। अब यो डिनेले चाहिँ के पनि गर्छ त भन्दाखेरि मानव यसलाई पनि डिने गरेको हुनसक्छ हो। यो डेस्कटपबाट मैले के गर्छु यसलाई चाहिँ मैले एक्सेस गर्न खोज्छु। हेरौँ त यसलाई पनि डिने गरेको छ कि छैन। किन त भन्दाखेरि डिफल्टमा चाहिँ के हुन्छ जसुकै 192.168.1.2 हो। यसलाई पनि डिने गरिदिएको छ क्या। अब चाहिँ रिक्वेस्ट टाइम आउट भयो नि। किन त भन्दाखेरि उसले चाहिँ के पाएको छैन एउटा पनि पर्मिट पाएको छैन। अब मैले यसको लागि चाहिँ मैले के लेख्छु त अब एउटा पर्मिट लेख्छु। पर्मिट के लेख्छु त भन्दाखेरि कन्फिगर टर्मिनल इन्टरफेस होइन एक्सेस लिस्ट मेरो 110 नै राखम हो। 110 मै राखम। अनि त्यसपछि मेरो के हो त भन्दाखेरि पर्मिट हो मेरो टिसिपी हो। होस्ट कति हो त भन्दाखेरि 192.168.1.4.11 भयो। अनि होस्ट भयो। अनि 192.168.1.2 लाई चाहिँ गर्नु पर्यो इक्विभ्यालेन्ट टु कति हो त भन्दाखेरि www भयो। यति गरिसकेपछि अब चाहिँ मेरो के हुनुपर्छ त भन्दाखेरि यहाँबाट चाहिँ यहाँ चाहिँ मेरो के हुनुपर्छ डाटा चाहिँ गरेर हेरौँ है त हुन्छ कि हुँदैन। 192.168.1.2 स्टिल भएको छैन होला। रिक्वेस्ट टाइम आउट नै भयो। यो दुईटालाई पिसी पनि फेल्ड गरेको छ। एकछिन है त मैले यसको सबै एक्सेस लिस्टलाई चाहिँ अहिले चाहिँ म हटाउँछु है। एक्जिट आइपी एक्सेस लिस्ट सो आइपी एक्सेस लिस्ट हो। यसले चाहिँ के गरेछ त भन्दाखेरि होस्ट एलआईदेखि एललाई यो चाहिँ मैले डिने गरिदिएको छु। यहाँ गरिदिइसकेपछि सो मैले के गरिदिएँ
configure terminal no access list 110 अनि configure interface gigabit ethernet 0/0 no IP access list 110 it यो ब्याक टु नर्मल भयो है अहिलेको लागि सबै सक्सेसफुल भयो। अब मेरो काम चाहिँ के थियो त भन्दाखेरि यो पीसीबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ मैले चाहिँ के गर्नु भएन, यसलाई चाहिँ मैले चाहिँ पर्मिट दिन भएन। सो पर्मिट नदिनको लागि मेरो के छ त भन्दाखेरि मैले यसमा अब मैले चाहिँ यसमा गरेर हेर्छु है त। यसमा गरेर हेर्नको लागि चाहिँ मैले के गरेँ, एनबिआर ठिकै छ, कन्फिगर इनेबल कन्फिगर टर्मिनल एक्सेस लिस्ट मेरो कति हो त 110 हो। अनि त्यसपछि यसमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ मैले पर्मिट मात्र दिनु पर्यो, एउटा मात्रै पर्मिट कसलाई मात्र दिनु पर्यो 192.168. होस्टलाई चाहिँ मैले पर्मिट दिन्छु। सो होस्ट पर्मिट मेरो कति हो त टिसिपी हो, होस्ट हो। होस्ट चाहिँ के हो त भन्दाखेरि मेरो चाहिँ 192.168.4.11 भयो। अनि अर्को होस्ट चाहिँ मेरो कति हो त भन्दाखेरि 192.168.1.2 भयो। अनि इक्विभ्यालेन्ट टु कति हो त भन्दाखेरि यो चाहिँ मेरो चाहिँ इक्विभ्यालेन्ट टु कति हो, इक्विभ्यालेन्ट टु www एक्जिट गरेँ, कन्फिगर टर्मिनल इन्टरफेस मैले यसको गिगाबिट इथरनेट 0/1 मा राखेँ। अनि त्यसपछि यसमा चाहिँ आइपी एक्सेस लिस्ट एक्सेस ग्रुप मैले चाहिँ के मात्र गरेछु, त्यसलाई मात्र पर्मिट गरेछु भनेपछि 11 लाई मात्र पर्मिट गरेछु, अर्कोलाई चाहिँ मैले के गरेछु ब्लक गरिदिएको छु। त्यो भइसकेपछि मैले चाहिँ के गर्छु 110 लाई चाहिँ यहाँबाट चाहिँ मेरो कति हो त आउट हो। सो इन गर्दैन भयो, आउट गर्दैन भयो अहिलेको लागि। सो इन गरेर हेरौँ है त। सो मेरो चाहिँ www11 बाट मात्र मेरो के भएको छ पर्मिट भएको छ। मैले यहाँबाट पर्मिट गर्दाखेरि के हुन्छ त 192.168.1.2 आयो हो। यसरी चाहिँ हाम्रो नेटवर्किङ बुट क्याम्प चाहिँ आयो। तर मैले यही कुरा चाहिँ मैले 4.10 बाट चाहिँ मैले एक्सेस गर्दाखेरि के हुँदो रहेछ हेरौँ है त। यही कुरा चाहिँ मैले 4.10 बाट एक्सेस गर्दाखेरि 192.168.168.1.2 यसलाई चाहिँ यसरी चाहिँ ब्लक गर्यो। सो हाम्रो एक्सटेन्डेड एसिएल चाहिँ हाम्रो चाहिँ यसरी गरिन्छ। हाम्रो एक्सटेन्डेड एसिएल भनेको चाहिँ के भयो त भन्दाखेरि जहिलेसुकै एक्सटेन्डेड एसिएल भनेको चाहिँ सोर्सको नजिक भयो भने स्ट्यान्डर्ड एसिएल भनेको जहिलेसुकै डेस्टिनेसनको नजिक। सो स्ट्यान्डर्ड एसिएल चाहिँ हाम्रो डेस्टिनेसन यो भने हामीले चाहिँ यहाँ कन्फिगर गरिन्छ भने एक्सटेन्डेड एसिएल चाहिँ कहाँ कन्फिगर गरिन्छ, यहाँ चाहिँ कन्फिगर गरिन्छ। अघि चाहिँ सायद मैले के भने त भन्दाखेरि एक्सटेन्डेड एसिएल चाहिँ डेस्टिनेसनको नजिक अनि त्यसपछि स्ट्यान्डर्ड एसिएल चाहिँ सोर्सको नजिक भनेको थियो होला, त्यो चाहिँ अलिकति मिस्टेक भयो है। अब यति गरिसकेपछि मैले चाहिँ के गर्छु त भन्दाखेरि यसले चाहिँ के गर्न पायो, यसले चाहिँ अहिलेसम्म चाहिँ मैले के देखेँ त भन्दाखेरि यसले चाहिँ एचटिपी होस्टबाट चाहिँ मैले के गरेँ वर्ड उसलाई चाहिँ एक्सेस गर्न पायो। के अरे यसले चाहिँ यो 4.11 होस्टले चाहिँ के गर्न पायो त भन्दाखेरि ब्राउजरलाई चाहिँ एक्सेस गर्न पायो हो, अथवा मैले चाहिँ त्यहाँको एचटिपी सर्भरलाई चाहिँ एक्सेस गर्न पाएँ। तर चाहिँ मैले चाहिँ ब्लक चाहिँ केलाई गर्नु पर्यो त भन्दाखेरि त्यहाँबाट चाहिँ एफटिपीको कन्ट्याक्ट केही जान्छ भने एफटिपीको केही कुरा हुन्छ भने त्यसले चाहिँ ब्लक गर्नु पर्यो भन्छ। सो एक्सेस लिस्ट मैले चाहिँ 110 मेरो एक्सेस लिस्ट 110 अनि त्यसपछि के गर्नु पर्ने हो मेरो चाहिँ पर्मिट कसलाई हो त भन्दाखेरि अब चाहिँ होस्टलाई हो। सो टिसिपी नै हुन्छ। अनि मेरो पर्मिट के हो त भन्दाखेरि होस्ट कति हो त भन्दाखेरि 192.168.4.10 लाई चाहिँ मैले के गर्नु पर्यो अब चाहिँ पर्मिट गर्नु पर्यो। के को लागि त भन्दाखेरि होस्टको लागि 192.168.1.2 भयो। अनि मेरो इक्विभ्यालेन्ट टु कति हो त भन्दाखेरि इक्विभ्यालेन्ट टु मेरो के हो त एफटिपी होइन। सो एफटिपीलाई चाहिँ मैले के गर्दै त यसरी पर्मिट गर्दै। सो यसरी पर्मिट गर्ने बित्तिकै अब के हुन्छ त भन्दाखेरि ल मान मैले चाहिँ यहाँबाट चाहिँ यसले चाहिँ के गर्न पाएको थिएन, यसले चाहिँ वेब ब्राउजर युज गर्न पाएको थिएन। तर मैले चाहिँ एफटिपी 192.168.1.2 गऱ्यो भने यसले चाहिँ के गर्यो, यसले चाहिँ यसरी चाहिँ
एफटिपी चाहिँ युज गर्न पाएँ। तर मैले यदि त्यही एफटिपी चाहिँ मैले कहाँबाट गर्छु, यहाँबाट गर्छु भने मैले के गर्छु त अब यसले के गर्छ हेरौँ है त। सो एफटिपी 192.168.1.2 ट्राइङ टु कनेक्ट हुन्छ र यसलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि उसले चाहिँ कनेक्ट गर्न दिँदैन हो। सो डिस्कनेक्टिङ फ्रम द एफटिपी सर्भर। यसले चाहिँ के गर्यो त भन्दाखेरि एक्सेस कन्ट्रोल लिस्ट भनेको चाहिँ हाम्रो चाहिँ यो खासमा चाहिँ यो। सो यसरी चाहिँ हाम्रो एक्सटेन्डेड कन्ट्रोल लिस्टको काम पनि सकियो। अब चाहिँ हाम्रो काम के हुन्छ त भन्दाखेरि स्विच पोर्ट सेक्युरिटीको लागि चाहिँ हामीले हेर्छौँ। सो स्विच पोर्ट सेक्युरिटी भनेको चाहिँ के हो त भन्दाखेरि मानव मेरो यो स्विच छ हो, यो स्विचमा चाहिँ यो मानव मेरो PC3 चाहिँ यो चाहिँ मेरो के हो त भन्दाखेरि यो चाहिँ एडमिन हो अनि अर्को चाहिँ यो चाहिँ के हो त भन्दाखेरि युजर 1 हो, यो चाहिँ अहिले युजर 1 हो। अब चाहिँ मैले स्विचमा चाहिँ कस्तो तरिकाको कन्फिगर गर्छु त भन्दाखेरि यो युजर 1 को यदि म्याक एड्रेस चाहिँ यसले भेटाउँछ भने त्यसलाई चाहिँ एक्सेस गर्न दिन पर्यो, नत्र चाहिँ यो स्विचले चाहिँ के गरिदिनु पर्यो त भन्दाखेरि अटोमेटिकली यो जुन पोर्ट छ यो जुन FA0/7 छ यसलाई चाहिँ उसले चाहिँ अटोमेटिकली चाहिँ डाउन गरिदिनु पर्यो भन्ने चाहिँ अब चाहिँ मेरो के हो त, यो चाहिँ मेरो रिक्वायरमेन्ट हो। अब मैले चाहिँ एउटा चाहिँ यसरी पिसी तानेर राखेँ है त। यो पिसी तानेर राखेर मैले चाहिँ के गरेँ त भन्दाखेरि यसलाई चाहिँ अहिलेको लागि चाहिँ मैले चाहिँ स्विच पोर्ट सेक्युरिटीको लागि चाहिँ मैले इनेबल गर्छु। सो मेरो स्विच पोर्ट सेक्युरिटी इनेबल गर्नुपर्ने कहाँ हो, मेरो स्विच पोर्ट सेक्युरिटी इनेबल गर्नुपर्ने चाहिँ मेरो चाहिँ कन्फिगर टर्मिनल इन्टरफेस कतिमा हो त भन्दाखेरि इन्टरफेस फास्ट इथरनेट 0/7 मा चाहिँ मेरो स्विच पोर्ट सेक्युरिटी चाहिँ इनेबल गर्नुपर्ने। सो यो चाहिँ मेरो के छ त भन्दाखेरि पहिल्यै एउटा भिल्यानमा चाहिँ मैले राख्न पर्यो हो। सो पहिले यो एउटा चाहिँ भिल्यानमा चाहिँ पहिले देखेको छ, यसमा चाहिँ मेरो भिल्यान भनेको चाहिँ कति हो त भन्दाखेरि 1 मा छ। सो मैले के गर्छु स्विच पोर्ट मोड एक्सेसमा राख्छु र स्विच पोर्ट एक्सेस भिल्यान 1 राखिदिन्छु हो। पहिलेदेखि भिल्यान 1 मा छ, सो प्रब्लम केही पनि भएन अहिलेको लागि। अब चाहिँ मैले के गर्छु यसमा चाहिँ स्विच पोर्ट सेक्युरिटी चाहिँ मैले यसरी इनेबल गरेँ। पहिला यसले चाहिँ इनेबल गर्छ है, पोर्ट सेक्युरिटी चाहिँ यसले इनेबल गर्छ। त्यसपछि स्विच पोर्ट सेक्युरिटी। अब चाहिँ यहाँ हेरौँ है त, अब यहाँ के कुरा एभाइलेबल छ त भन्दाखेरि मेरो चाहिँ म्याक्सिमम नम्बर अफ एड्रेसेस छ भनेको कतिवटा लिने त भन्दाखेरि मैले चाहिँ म्याक्सिमम नम्बर भनेको जल्सीको 1 हुन्छ। सो मैले अहिलेको लागि चाहिँ 1 नै राखिदिएँ। त्यसपछि अर्को के पनि आउँछ त भन्दाखेरि मेरो स्विच पोर्ट सेक्युरिटीमा मैले भायोलेसन कस्तो राख्ने। सो भायोलेसन मेरो कस्तो राख्ने त भन्दाखेरि मसँग 3टा तरिकाको छ, प्रोटेक्ट छ, रेस्ट्रिक्ट छ र सटडाउन छ। र डिफल्टमा चाहिँ के हुन्छ त भन्दाखेरि जल्सीको सटडाउन हुन्छ, यु क्यान रेस्ट्रिक्ट डाटा रेस्ट्रिक्ट गर्न सकिन्छ। यो पोइन्टलाई चाहिँ डाउन नगरिकन त्यहाँ चाहिँ के पनि गर्न सकिन्छ त भन्दाखेरि डाटा रेस्ट्रिक्ट पनि गर्न सकिन्छ, अथवा यो पोइन्टलाई डाउन नगरिकन चाहिँ यो पोर्टलाई चाहिँ सेक्युर गर्न पनि सकिन्छ। सो अहिलेको लागि चाहिँ मैले इफेक्ट देखाउनको लागि चाहिँ मैले के गर्दै त भन्दाखेरि सटडाउन चाहिँ गरिदिएँ। अब मैले चाहिँ एउटा म्याक एड्रेस चाहिँ उसले चाहिँ लर्न गर्न पऱ्यो कि परेन। सो म्याक एड्रेस लर्न गर्नको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरि अब यहाँ जान्छु। सो म्याक एड्रेस भनिन्छ, म्याक एड्रेस भयो। अब चाहिँ मसँग चाहिँ यहाँ के छ त भन्दाखेरि मैले चाहिँ डाइरेक्टली म्याक एड्रेसलाई पनि इनबिल्ड गरेर दिन पाएँ, अथवा मैले चाहिँ स्टिकी गर्न पाएँ। स्टिकी भनेको चाहिँ के हो त भन्दाखेरि डाइनामिकली लर्न गर्छ उसले, भनेपछि कुनै नयाँ नेटवर्क कुनै नयाँ डिभाइसेस आएर बस्छ भने उसले चाहिँ त्यसलाई चाहिँ लर्न गरिदियो र उसले चाहिँ त्यसलाई चाहिँ कहाँ राखिदिन्छ त भन्दाखेरि अब चाहिँ स्टार्टअप कन्फिगरेसनमा चाहिँ राखिदिन्छ। सो स्टिकी गरिदिने बित्तिकै यसले चाहिँ के गरेर त अब मैले चाहिँ यहाँ स्टिकी म्याक एड्रेस पनि दिन पाउँछु, अथवा स्टिकी गरेपछि उसले चाहिँ डाइनामिकली लर्न गर्छ हो। एक्जिट गरिदिएँ, एक्जिट गर्दै यति गरेपछि मेरो चाहिँ म्याक एड्रेस चाहिँ मेरो के भयो त भन्दाखेरि इन्टरफेस फास्ट इथरनेट 0/7 अनि मेरो के हो त स्विच पोर्ट हो। अब चाहिँ मैले चाहिँ यहाँ हेर्न सक्छु है त मेरो स्विच पोर्ट चाहिँ के छ त भन्दाखेरि मेरो चाहिँ स्विच पोर्ट इनेबल छ हो। अनि त्यसपछि मेरो चाहिँ के एभाइलेबल छ त भन्दाखेरि ट्रङ्किङ मोड भयो, एडमिनिस्ट्रेटिभ यो भयो, अनि त्यसपछि स्ट्याटिक एक्सेस हो। अनि त्यसपछि यसले अब कति कुरा लर्न गरिरहेछ भनेर चाहिँ यहाँ चाहिँ प्रोटेक्टेड फल्स, ल ठिक छ। यसरी चाहिँ हामीले चाहिँ के गर्न सक्यो, अपरेसनल मोड स्ट्याटिक भयो। अनि त्यसपछि नेगोसिएसन अहिलेको लागि के छ त भन्दाखेरि अफ छ। एक्सेस मोड चाहिँ मेरो के छ त भन्दाखेरि 1 छ र भोइस भिल्यान चाहिँ कुनैमा पनि राखेको छैन। अब चाहिँ एउटा कुरा के याद राख्नुपर्छ त भन्दाखेरि मैले चाहिँ कुनै पनि स्विच पोर्टको सेक्युरिटी चाहिँ मैले केमा मात्र राख्न पाउँछु, मैले चाहिँ एक्सेस मोडमा मात्र राख्न पाउँछु। मैले ट्रङ्क मोड अथवा इथर च्यानल मोडहरूमा चाहिँ मैले चाहिँ यो चाहिँ राख्न पाउँदिनँ।
अब चाहिँ मैले के गर्छु त भन्दाखेरि सो अब चाहिँ म्याक एड्रेस सो म्याक एड्रेस टेबल भनेर हेऱ्यो भने यसले चाहिँ अहिलेसम्म के मात्र लर्न गरिरहेछ यसले चाहिँ यो मात्र लर्न गरिरहेछ हो सो मैले चाहिँ के गर्छु एउटा चाहिँ मैले यहाँबाट चाहिँ मैले एउटा डाटा चाहिँ यहाँ पठाउँछु यति गरिदिने बित्तिकै अब उसले के लर्न गर्नुपर्छ त भन्दाखेरि यो उसलाई पनि लर्न गर्नु पर्यो सो उसले के लर्न गर्यो FA07 मा चाहिँ के छ त भन्दाखेरि यो स्ट्याटिकल्ली चाहिँ के छ त अब यहाँ हेरौँ है त अरू सबैमा डाइनामिक छ यसमा चाहिँ स्ट्याटिक किन आयो त भन्दाखेरि उसले चाहिँ डाइनामिकली लर्न गर्यो र त्यसलाई चाहिँ फिक्स गरेर राख्यो सो मैले अघि जस्तै स्विच पोर्ट भनेर हेऱ्यो भने अब चाहिँ मैले यहाँ के गर्न सक्छु स्विच पोर्ट यहाँ मैले स्ट्याटस हो कनेक्टेड छ अहिलेको लागि सो यति चाहिँ मैले गरेँ हो अबको लागि उसले के गरिदिइसक्यो यो युजर 1 को जति पनि म्याक एड्रेस छ उसले चाहिँ यसलाई युज गरिदिइसक्यो अब चाहिँ मैले यसलाई चाहिँ एउटा नाम दिन्छु यसलाई चाहिँ मैले एउटा के नाम दिएँ यसलाई चाहिँ मैले चाहिँ ह्याकर भनेर चाहिँ एउटा नाम दिएँ हो सो अब ह्याकरले चाहिँ के गर्यो त भन्दाखेरि यसरी आफूले युजर 1 लाई छुट्याएर चाहिँ त्यही पोर्टमा चाहिँ युजर उस चाहिँ यसरी जोइन हुने बित्तिकै उसले के गरिदियो त भन्दाखेरि यसलाई चाहिँ अब चाहिँ के गरिदिन्छ हेरौँ है त इनेबल गर्छ कि गर्दैन त अब मैले के गर्छु यसलाई चाहिँ अहिलेसम्म केही पनि भएको छैन किन त भन्दाखेरि उसले चाहिँ लर्न गर्नै पाएको छैन सो लर्न गर्नको लागि मैले के गर्छु DHCP गरिदिने बित्तिकै उसले चाहिँ के गरिदियो यसलाई चाहिँ डाउन गरिदियो नि सो दिस इज द कन्सेप्ट अफ द स्विच पोर्ट सेक्युरिटी यदि यही म्याक एड्रेस आउँछ भने यसले चाहिँ के गरिरहेछ त्यसलाई चाहिँ इनेबल गरिरहेछ अब चाहिँ त्यो म्याक एड्रेस आउँदैन भने उसले चाहिँ के गरिदिन्छ अरूलाई चाहिँ एक्सेस गर्नै दिँदैन त्यो पोर्ट थ्रु चाहिँ उसले चाहिँ एक्सेस गर्न दिँदैन अब चाहिँ मैले यसलाई ब्याक टु यहाँ जोडे पनि यो के छ त अझै पनि डाउनमै छ अब यसलाई अफ गर्नको लागि मैले के गर्नुपर्छ मलाई यसलाई अफ गर्नको लागि चाहिँ मेरो कुन चाहिँ हो सो कन्फिगर टर्मिनलमा गएँ इन्टरफेस फास्ट इथरनेट 0/7 मा गएँ र यसलाई चाहिँ पहिला चाहिँ शट डाउन गरेँ र अनि त्यसपछि शट डाउन गरिसकेपछि बल्ल चाहिँ यो अफमा भयो सो अझै एकचोटि मैले इफेक्ट देखाउँछु मैले फेरि यसलाई यहाँ लर जोडिदिएँ यहाँ लर जोडिदिइसकेपछि यो अझै पनि के भइरहेछ अहिलेसम्म चाहिँ रातै देखाइरहेछ अनि यसले जब आइपी एड्रेस अथवा केही कुरा रिक्वेस्ट गर्छ केसँग सर्भरसँग अथवा स्विचसँग त्यति बेला चाहिँ उसले चाहिँ त्यो चाहिँ म्याक एड्रेस चाहिँ उसले हेर्छ अब मैले लर्न गरेको म्याक एड्रेस र यसको म्याक एड्रेस एउटै हो त भन्छ यदि होइन भने चाहिँ उसले के गरिदिन्छ त भन्दाखेरि यो पोर्टलाई चाहिँ यसरी चाहिँ ब्लक गरिदिन्छ सो हाम्रो स्विच पोर्ट सेक्युरिटीको कन्सेप्ट पनि यसरी चाहिँ हाम्रो चाहिँ एड हुन्छ ल आजको लागि चाहिँ यति नै सो यसरी चाहिँ हाम्रो चाहिँ के भयो त भन्दाखेरि टोटल्ली हाम्रो सबै 10 डेजको नेटवर्क बुट क्याम्प चाहिँ यसरी चाहिँ एड हुन्छ है ल थ्याङ्क यू Okay, thank you, sir. Okay, now I want to notify you that if you have any confusions regarding this session, please feel free and answer queries in the link provided in the chat. I think there are already some questions in the link. Ananda? Okay, you can share now. Okay, कौशिक सरलाई क्वेसन छ एउटा 0.0.0.255 को मिनिङ के हो भनेर सोध्नु भएको छ यो भनेको वाइल्ड कार्ड मार्क्स को मिनिङ हो यो भनेको चाहिँ अस्ति मैले भन्दा चाहिँ वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ के हो त भन्दाखेरि एकैछिनको लागि मैले शेयर लिएँ है फेरि हजुर हुन्छ एकैछिनको लागि चाहिँ मैले शेयर लिँदाखेरि मैले एउटा व्हाइट बोर्डलाई चाहिँ मैले यो दिएँ यसमा चाहिँ मैले एउटा टेक्स्ट लिन्छु ल टेक्स्टमा चाहिँ मैले के गर्छु त भन्दाखेरि इमेजिन तिमीहरूको सबमिट मार्क्स भनेको चाहिँ कति छ त भन्दाखेरि 255.255.255.0 छ 255.255.255.0 छ तिमीहरूको सबमिट मार्क्स चाहिँ यो अब वाइल्ड कार्ड मार्क्स चाहिँ हामीले कसरी निकालिन्छ त भन्दाखेरि वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ मेरो कति हुन्छ त भन्दाखेरि मेरो 255.255.255.255
माइनस कति हुनु पर्यो मेरो वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ मेरो एक्चुअल सबनेट चाहिँ मेरो कति सर हजुरको स्क्रिन ब्ल्याङ्क नै देखाइरहेछ। ब्ल्याङ्क नै देखाइरहेछ। हजुर सर। देखायो सर, देखायो। देखाए? हजुर यो देखायो नि है। ल ल मेरो चाहिँ सबनेट मार्क्स चाहिँ खास मैले फेरि गरेँ मेरो डिफल्ट सबनेट मेरो एक्चुअलमा सबनेट मार्क्स भनेको चाहिँ यतिखेर ल 255.255.255.0 छ हो। सो मेरो सबनेट मार्क्स चाहिँ यो छ, यो माथिको मेरो वाइल्ड कार्ड मार्क्सको फर्मुला हो। सो 255.255.255.255 माइनस सबनेट मार्क्स गर्दाखेरि मेरो भ्यालु कति आउँछ त भन्दाखेरि मेरो चाहिँ 0.0.0.255 आउँछ। सो दिस इज द वाइल्ड कार्ड मार्क्स फर कौशिक सर हजुरले तल लेखेको देखिया छैन वाइल्ड कार्ड मार्क्स भन्दा तलको। यो देखिया छैन? वाइल्ड कार्ड मार्क्स भन्दा मार्क्ससम्म मात्र देखिया छ कि सबनेटको भाइ त मात्र। एकछिन है त सेयर स्क्रिन ओके ल म यहीँ गरिदिएँ है त। मेरो चाहिँ के छ त भन्दाखेरि एक्चुअल सबनेट मार्क्स भनेको सबनेट मार्क्सको भनेर चाहिँ मैले यहाँ माथि हेर्न सक्छु। मेरो सबनेट मार्क्स भनेको एक्चुअल सबनेट मार्क्स चाहिँ कति छ त हेरौँ है त। सो एक्चुअल सबनेट मार्क्स भनेको मेरो 255.255.255.0 छ हो। सो मेरो सबनेट मार्क्स भनेको कति छ 255.255.255.0 भयो। त्यसपछि मेरो वाइल्ड कार्ड मार्क्स भनेको चाहिँ मेरो खासमा कति हुन्छ त भन्दाखेरि 255.255.255.255 माइनस मेरो सबनेट मार्क्स हुन्छ खासमा। मेरो फर्मुला चाहिँ यो हो कि वाइल्ड कार्ड मार्क्सको। सो मेरो भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि वाइल्ड कार्ड मार्क्सको भ्यालु चाहिँ कति आयो त भन्दाखेरि 0.0.0.255 हुन्छ। यो भयो अहिलेसम्म मैले युज गरेको सबनेट मार्क्सको भयो। सो अब यस्तै तरिकाले यदि मेरो सबनेट मार्क्स चाहिँ कति हुन्छ त भन्दाखेरि 255.0.0.0 हुन्छ भने मेरो वाइल्ड कार्ड मार्क्स भनेको कति हुन्छ 0.255.255.255 एक कन्डिसनमा यदि 255.255.0.0 हुन्छ भने मेरो वाइल्ड कार्ड मार्क्स भनेको कति हुन्छ 0.0.255.255। सो यसरी चाहिँ हाम्रो चाहिँ वाइल्ड कार्ड मार्क्स निकालिन्छ। सो दिस इज द फर्मुला। सबै 255 राख्ने र मेरो जति सबनेट मार्क्स छ त्यसलाई चाहिँ घटाइदियो भने मेरो चाहिँ कति निस्किन्छ त भन्दाखेरि वाइल्ड कार्ड मार्क्स निस्किन्छ। ओके ल त्यो अर्को क्वेसन छ डीएमजेड को बारेमा भन्नु भन्नुभएको छ। डीएमजेड भनेको डिमिलिटराइज जोन भन्छ। यो भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कुनै एउटा अर्गनाइजेसन छ मानौँ है। सो एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि आफ्नो एउटा कुनै एउटा सर्भर चाहिँ एचटीटीपी सर्भर हो, कुनै एउटा सर्भरलाई चाहिँ के गर्नु पर्यो उसले चाहिँ बाहिरको युजरले पनि त्यसलाई एक्सेस गर्न पाउनु पर्यो र आफ्नो भित्रको युजरले पनि त्यसलाई एक्सेस गर्न पाउनु पर्यो भनेर चाहिँ त्यसलाई त्यसरी राख्यो भने त्यो सर्भर भनेको चाहिँ के हुन्छ त डिमिलिटराइज जोनमा पर्छ। अब डिमिलिटराइज जोन भनेको चाहिँ कसैले पनि युज गरेको छैन त्यो सर्भरलाई चाहिँ हो, कसैको अन्डरमा पनि छैन। मेन्टेन कसले गर्छ त भन्दाखेरि जसले त्यो सर्भर खडा गरेको उसले मेन्टेन गर्छ, तर युज चाहिँ कसले गर्न पाउँछ त भन्दाखेरि सबैले युज गर्न पाउँछ। यो भनेको चाहिँ यस्तो पोइन्ट हो जहाँ मानव यो भनेको चाहिँ यस्तो कस्तो पोइन्ट हो त भन्दाखेरि मानव दुईवटा कन्ट्री छ, दुईवटा कन्ट्रीको बिचको जुन सिमाना हुन्छ त्यो सिमानामा सर्टेन एउटा भाग भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि न यतापट्टिको कन्ट्रीको हुन्छ न यतापट्टिको कन्ट्रीको हुन्छ। त्यो भनेको चाहिँ डिमिलिटराइज जोन भनेको हो। सेम तरिकाले एउटा अर्गनाइजेसन छ, त्यो अर्गनाइजेसनको आफ्नो एउटा इन्टरनल नेटवर्क छ, त्यसभन्दा बाहिर राखेर चाहिँ उसले चाहिँ एउटा के राख्यो एउटा सर्भर राख्यो, जुन सर्भर चाहिँ बाहिरको मान्छेले पनि इन्टरनेट पनि युज गरिरहेछ भने अब इन्टरनेट भनेको एउटा कन्ट्री भयो, अर्गनाइजेसन भनेको एउटा कन्ट्री भयो। सो दुईवटा अर्गनाइजेसन र इन्टरनेटको बिचमा बसेर जुन ठाउँ हुन्छ त्यो भनेको चाहिँ कसको अन्डरमा छैन त भन्दाखेरि न अर्गनाइजेसनको अन्डरमा छ न इन्टरनेटको अन्डरमा छ। तर मेन्टेन चाहिँ कसले गर्छ त भन्दाखेरि अर्गनाइजेसनले चाहिँ त्यसलाई चाहिँ मेन्टेन गरेर आउँछ हो। सो द्याट इज कल्ड द डिमिलिटराइज जोन।
होस्टलाई ब्लक गरिसकेपछि हामीले VPN बाट एक्सेस गर्न पाउँछौँ कि नै भनेर सोध्नुभएको छ। अनि VPN यदि बाट एक्सेस क्वेसन अर्को क्वेसन छ, अनि यदि पाउँछौँ भने चाहिँ ACL को भ्यालु के भयो भनेर भन्नुभएको छ। ACL को भ्यालु चाहिँ के भयो त भन्दाखेरि अहिलेको लागि जस्तो VPN भनेको तिमीहरूले VPN भनेको यतिकै नर्मल्ली कसरी चलाउँछौ भन्ने कुरामा भर पर्छ के। जस्तो VPN भनेको तिमीहरूले केही कुरा सर्च गर्दाखेरि इन्टरनेटमा भएको केही कुरा चाहिँ मैले सर्च गर्न पर्यो भने त्यति बेला चाहिँ मैले चाहिँ VPN युज गरिन्छ। सो VPN लाई चाहिँ कस्तो तरिकाले युज गर्ने त भन्दाखेरि हाम्रो चाहिँ यो जुन अहिलेको एक्सेस कन्ट्रोल लिस्ट भनेको यो भनेको एउटा अर्गनाइजेसन भित्रको नेटवर्क स्ट्रक्चर हो। अर्गनाइजेसन भित्र चाहिँ इन्टरनेट एभाइलेबल भएन भने तिमीले VPN कसरी क्रिएट गर्छौ, एउटा क्वेसन चाहिँ त्यो छ हो। सो नेभर कन्फ्युज दिस यो ACL को कन्सेप्ट विथ द VPN बाट मैले एक्सेस गर्न पाउँछ। जस्तो मेरो स्कुलहरुमा अथवा कलेजहरुमा चाहिँ के गरिन्छ त भन्दाखेरि उनीहरूले चाहिँ फेसबुक चलाउन नपाउन् हो, त्यसपछि मेरो चाहिँ यो फेसबुक चलाउन नपाउन्, युट्युबहरु चलाउन नपाउन्, ट्विटरहरु चलाउन नपाउन् हो, टिकटकहरु यताउति चलाउन नपाउन् भनेर चाहिँ उनीहरूले के गर्छ त भन्दाखेरि त्यो चाहिँ डोमेनलाई मात्र ब्लक गरेको हुन्छ हो। सो नेभर कन्फ्युज द डोमेन ब्लकिङ विथ द ACL। ACL भनेको छुट्टै कन्सेप्ट हो। ACL भनेको एउटा इन्टरनेट भित्र युज गरिनेको कन्सेप्ट हो। जस्तो मैले VPN थ्रु चाहिँ मैले एक्सेस गर्न त पाउँछु हो, तर VPN थ्रु एक्सेस गर्नको लागि त्यसमा चाहिँ ACL को कुरा, त्यो जुन VPN मा तिमीहरूले जुन एक्सेस गर्न पाउँछौ भन्यो त्यो भनेको कन्सेप्ट भनेको चाहिँ डोमेनलाई ब्लक गर्छु। जस्तो facebook.com लाई चाहिँ मैले यदि मेरो नेटवर्कबाट चाहिँ मैले ब्लक गर्दै भने मैले VPN थ्रु चाहिँ त्यो facebook.com चाहिँ मैले चाहिँ युज गर्न पाउँछु हो। तर ACL को कन्सेप्ट भनेको एउटा इन्टरनल स्ट्रक्चरको लागि चाहिँ युज गर्छ। जस्तो अघि मैले देखाएँ यतापट्टिको युजरले चाहिँ कुनै एउटा युज गरेर चाहिँ उसले चाहिँ त्यही भित्रको एउटै नेटवर्क हो नि सबै। सो एउटै नेटवर्क भित्रको चाहिँ मेरो सर्भर चाहिँ उसले चाहिँ FTP, एउटाले FTP मात्र गर्न पाए, एउटाले चाहिँ के मात्र गर्न पाए त भन्दाखेरि एउटाले चाहिँ HTTP मात्र गर्न पाए। सो त्यति बेला चाहिँ मैले चाहिँ VPN चाहिँ क्रिएट गर्न चाहिँ मिल्दैन। किन त भन्दाखेरि मेरो VPN भनेको मेरो एउटा इन्टरनल स्ट्रक्चर, एउटा अर्गनाइजेसन भित्र मेरो VPN क्रिएट गर्नको लागि मलाई IP कसले दिन्छ त भन्दाखेरि त्यही सर्भरले दिने हो किन हो। सो VPN चाहिँ एउटा मैले चाहिँ के भित्र क्रिएट गर्न मिल्दैन त भन्दाखेरि मैले VPN क्रिएट गर्न चाहिँ यो इन्टरनल एउटा अर्गनाइजेसन भित्र चाहिँ मिल्दैन। सो ACL को कन्सेप्ट भनेको चाहिँ यो भनेको चाहिँ एउटा इन्टरनल स्ट्रक्चरको लागि चाहिँ बनाएको अथवा इन्टरनेटको लागि बनाइएको। VPN को कन्सेप्ट भनेको चाहिँ मेरो चाहिँ के हो त भन्दाखेरि भर्चुअल प्राइभेट नेटवर्क भनेको चाहिँ मेरो आफ्नो नेटवर्क हो, मैले केही कुरा एक्सेस गर्न पर्यो भने त्यति बेला चाहिँ VPN युज गर्छु। तर ACL ले ब्लक गरेको कुरो चाहिँ मैले चाहिँ VPN को चाहिँ मैले चाहिँ एक्सेस गर्न मिल्दैन। जुन तिमीले एक्सेस गर्न मिल्छ भन्यो त्यो कुरो चाहिँ के हो त भन्दाखेरि डोमेन ब्लकिङको कन्सेप्ट मात्र हो त्यो भनेको। नेक्स्ट हनीपटको बारेमा भनिदिनु न भन्नुभएको छ। हनीपट भनेको सेक्युरिटीतिरको हो। यो एनोनमस नै छ के अरे, सेक्युरिटीतिरको हुनुपर्छ पक्कै पनि। हनीपट भनेको एउटा तिमीहरूले एउटा कहानी सुनेको कि नै? हनीपट भनेको एउटा बाँदरको कहानी के थियो त भन्दाखेरि बाँदरमा चाहिँ के हुन्छ त भन्दाखेरि सानो मुख भएको एउटा उसभित्र चाहिँ पिनट्सहरू राखेको हुन्छ हो। सो पिनट्सहरू राखेको बेलामा चाहिँ उसले हात छिराउँछ, हात छिराइसकेपछि मुठी पारेर त्यो पिनट्सको चाहिँ मुठी पारेर निकाल्दाखेरि चाहिँ उसको चाहिँ के निस्किँदैन, हात चाहिँ निस्किँदैन। तर के छ उसले चाहिँ एक्सेस गर्न त पाइरहेको नि त्यसलाई। सो हनीपट भनेको नि कन्सेप्ट ठ्याक्कै त्यही हो। उसले चाहिँ के गर्ने त भन्दाखेरि केही कुराको लालच देखाउने कि हनीपट भनेको। जस्तो हनीपट भनेको बेसिक इक्जाम्पल मैले चाहिँ एउटा केही कुरा देख्छु, एउटा केही कुरा देखेर ल मानव मैले चाहिँ एउटा साथीले चाहिँ मलाई लिङ्क सेयर गर्यो, लिङ्क चाहिँ मलाई पठायो, त्यो लिङ्कमा चाहिँ मैले क्लिक गरेर अथवा उसले चाहिँ मलाई के इन्फर्मेसन दियो त भन्दाखेरि यो लिङ्कमा क्लिक गरेर हेर तँलाई चाहिँ 100 रुपियाँ आउँछ अथवा 1000 रुपियाँ आउँछ भनेर चाहिँ उसले चाहिँ मलाई के देखायो, लालच देखायो कि हनीपट भनेको चाहिँ। मैले त्यो लिङ्कमा क्लिक गरिसकेपछि त्यो लिङ्कले मलाई 1000 रुपियाँ आएन, तर मैले चाहिँ के गरेँ त मलाई एक तरिकाको लालच देखायो क्या त्यसले चाहिँ, अथवा मलाई चाहिँ लोभी बनायो क्या। लोभी बनाएर चाहिँ मैले त्यो लिङ्कमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मेरो के गयो त भनेर मेरो फेसबुकको इन्फर्मेसन, मेरो सबै इन्फर्मेसन चाहिँ उसले चाहिँ अटोमेटिकली पायो। सो दिस इज कल्ड द हनीपट। हनीपट भनेको एउटा कोही केही कुरा देखाउने हो, त्यो देखाएर चाहिँ त्यसमै भुलाइदिने, अनि भुलाएर चाहिँ के गरिदिने त भन्दाखेरि त्यसलाई चाहिँ क्याप्चर गरिदिने। सो मुसाको कन्सेप्ट हुन्छ नि हाम्रो। सो मुसामा पहिला चाहिँ मुसा मार्नको लागि जुन जाली हुन्थ्यो, जालीमा चाहिँ के गरिन्छ त भन्दाखेरि बिचमा चाहिँ एउटा
के को टुक्रा अथवा हाम्रो रोटीको टुक्रा राखिन्थ्यो र माथि अगाडिपट्टि चाहिँ के गरिन्छ त्यसलाई चाहिँ उठाएर राखिन्थ्यो जब चाहिँ मुसाभित्र छिर्छ त्यो रोटीको टुक्रालाई चाहिँ खान खोज्छ उसले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यसलाई चाहिँ त्यहीँ सट डाउन गरिदिन्छ नि अथवा त्यहीँ ब्लक गरिदिन्छ नि सो द्याट इज द कन्सेप्ट अफ द हनी पट केही कुरा राम्रो कुरा देखाउने हो फाइदा हुन्छ भनेर देखाउने तर चाहिँ उसलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यसमा चाहिँ फसाइदिने भनेको छ हनी पट ओके अर्को क्वेसन छ हाम्रो सर इन सिस्को प्रेजेन्टेसन we can see that the assess we can see that to assess the CLI we just need to right click the particular equipment device and select the required option, but how to assess the CLI of particular device in real world network setup भन्नु भएको छ। हो CLI एक्सेस गर्नको लागि अस्ति मैले भने नि एउटा कन्सोल केबलबाट चाहिँ एक्सेस गर्न मिल्छ अर्को चाहिँ टेलनेट अथवा एसएसएचबाट चाहिँ एक्सेस गर्न मिल्छ एउटा हिजोको क्लास हो क्या हैन हिजोको क्लासमा चाहिँ मैले एसएसएच र टेलनेटबाट चाहिँ मैले चाहिँ कसरी एक्सेस गर्ने भनेर देखाएको थिएँ हो रियल लाइफ सिनारियोमा यदि तिमीहरू फिजिकल्ली एभाइलेबल छ भने तिमीहरूले के थ्रु एक्सेस गर्छौ तिमीहरूले एक्सेस गर्छौ कन्सोल केबल थ्रु हो कन्सोल केबलको लागि चाहिँ मैले एकछिनको लागि फेरि स्क्रिन लिएँ है हजुर हुन्छ। सो मानव मेरो चाहिँ यो के छ त भन्दाखेरि मेरो चाहिँ यो राउटर छ हो सो यो राउटरलाई चाहिँ मैले एक्सेस गर्नको लागि मैले के गर्छु त भन्दाखेरि मेरो यो मानव तिमीहरूको यो चाहिँ ल्यापटप हो एउटा चाहिँ मैले ल्यापटप ताने एउटा ल्यापटप तानेर चाहिँ मैले अब यसलाई एक्सेस गर्नु पर्यो भने मैले चाहिँ के गर्छु यहाँबाट चाहिँ बेसिक रिक्वायरमेन्ट भनेको मैले कन्सोल केबल थ्रु चाहिँ मैले यहाँ यसरी क्लिक गर्छु सो कन्सोलबाट गएँ र मैले चाहिँ यहाँ कहाँ क्लिक गर्छु त भन्दाखेरि मेरो चाहिँ RS-232 मा चाहिँ क्लिक गर्छु यसरी चाहिँ मलाई चाहिँ के गर्छु त भन्दाखेरि मैले चाहिँ अब ल्यापटपमा जान्छु हो तिमीले अघि जसले क्वेसन सोध्यो उसले चाहिँ भनेको के हो त भन्दाखेरि म डाइरेक्टली यहाँ जान्छु र मैले डाइरेक्टली यसरी चाहिँ CLI चाहिँ एक्सेस गर्नु भन्छु तर रियल लाइफ सिनारियोमा के हुन्छ कन्सोल केबल थ्रु तिमीहरू यहाँ जान्छौ तिमीहरू यहाँ ल्यापटपमा त तिमीहरूको चाहिँ पट्टी अथवा कुनै त्यो अनुसारको इमुलेटिङ सफ्टवेयर हुन्छ त्यसपछि तिमीहरू कहाँ जान्छौ त्यो पट्टीलाई चाहिँ ओपन गर्छौ पट्टीलाई ओपन गरिसकेपछि तिमीहरू त्यसको टर्मिनलमा जान्छौ टर्मिनलमा गरिसकेपछि यो पोर्ट कन्फिगरेसनलाई ओके गरेपछि बल्ल तिमीहरूले के पाउँछौ त भन्दाखेरि यसरी चाहिँ राउटर एक्सेस गर्न पाउँछौ सो दिस इज द हाउ you access the router अथवा switch in the real life scenario. आज क्विज हुन्छ कि नै भनेर सोध्नु भएको छ। आज क्विज हुँदैन है क्विजको रिजल्ट भोलि अनाउन्स हुन्छ सर? भोलि अनाउन्स हुन्छ। विनायक जीले सोध्नु भएको छ क्यान वी गेट द CNA स्टडी मटेरियल्स आफ्टर दिस प्रोग्राम भन्नु भएको छ। स्योर अब एउटा कुरा चाहिँ मैले के पनि ल मसँग बुक्सहरु एभाइलेबल छ यसको लागि है सो मटेरियल्सहरु पनि एभाइलेबल छ अनि त्यसपछि मेरो चाहिँ फेरि मैले स्क्रिन लिएँ है हुन्छ मसँग बुक्सहरु एभाइलेबल छ सो बुक्सहरुको लागि मसँग अहिलेको लागि चाहिँ CCNA नै पढ्नको लागि चाहिँ सो दिस इज द राउटिङ एन्ड स्विचिङ भोल्युम 1 एउटा भोल्युम यो 1 छ हो त्यसपछि मसँग CCNA यो पनि छ पोर्टेबल गाइड यसमा चाहिँ के छ त भन्दाखेरि सबै कमान्डहरु चाहिँ सानसानो फर्ममा चाहिँ यहाँ चाहिँ देखाइएको छ अनि CCNP को पनि मसँग बुकहरु छ हो अनि त्यसपछि अरु चाहिँ अहिलेको लागि चाहिँ यति नै अनि अर्को चाहिँ मैले के पनि इन्फर्मेसन शेयर गर्न चाहे त भन्दाखेरि मेरो चाहिँ यो च्यानल छ हो कौशिक पन्त भनेर चाहिँ मेरो च्यानल छ सो मैले चाहिँ यहाँ चाहिँ मेरो सिस्को CLI बाट चाहिँ मैले स्टार्ट गरेको छु मैले अगाडिको नेटवर्कको बेसिक चाहिँ मैले हालेको छैन सो एउटा दुईटा तीनटा चारवटा चाहिँ मैले अहिलेसम्म टेलनेट एन्ड एसएसएच कन्फिगरेसनसम्म चाहिँ मैले चाहिँ अहिलेसम्म चाहिँ हालेर चाहिँ मैले चाहिँ भिडियो अपलोड गरिरहेको छु सो अब यो क्लास भइरहेको थियो त्यही भएर चाहिँ मैले चाहिँ यो एक्सेस गर्न पाएको थिइनँ अब चाहिँ अब आजको दिनदेखि चाहिँ भोलि हाम्रो क्लास सकिन्छ र सो भोलिको दिनदेखि चाहिँ यहाँ चाहिँ रेगुलर नयाँ नयाँ भिडियो चाहिँ थपिँदै जान्छ र टोटल्ली केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि यो सबै भिडियो भनेको हाम्रो CCNA 200 to 301 CCNA को लागि नै बनाएको छु त्यो अब यसमा चाहिँ मैले अरूहरू क्लासहरुको लागि पनि मैले यहाँ चाहिँ गरेको थिएँ यो नहेरिकन चाहिँ हाम्रो यो प्लेलिस्टमा गएर चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो मेरो चाहिँ के छ त भन्दाखेरि प्लेलिस्ट नै छ मैले अहिलेसम्म चाहिँ यहाँ चारवटा मात्र मैले के गरेको छु अहिलेसम्म चाहिँ मैले यहाँ चाहिँ राखेको छु चारवटा मात्र अब आज हैन भोलिदेखि चाहिँ के हुन्छ भन्दाखेरि रेगुलर मेरो चाहिँ यहाँ चाहिँ भिडियो चाहिँ मैले अपलोड गरिदिन्छु सो यदि कोही इच्छुक छ भने यहाँ चाहिँ मैले विथ प्र्याक्टिकल्ली सबै कुरा चाहिँ मैले चाहिँ देखाइदिन्छु है ओके नेक्स्ट क्वेसन
सुशान्तजीबाट डिएमजेड मा आइपी राख्यो भने स्पिड फास्ट हुन्छ भनेर सोध्नु भएको छ। DMZ मा आइपी राखेर स्पिड फास्ट हुने होइन क्या, DMZ भनेको छुट्टै हो, हाम्रो उस भनेको छुट्टै हो कि। DMZ मा आइपी राखेर फास्ट हुने भए त सबैले DMZ मै राख्थ्यो होला रे, होइन र हामी। DMZ को कन्सेप्ट र हाम्रो कन्सेप्ट भनेको टोटल्ली छुट्टै हो कि यो भनेको चाहिँ। सो यदि DMZ मा राखेर चाहिँ त्यो फास्ट हुने होइन, DMZ भनेको अरूलाई एक्सेस गराउनको लागि मात्र सजिलो गराउने हो कि, अरू केही पनि होइन। अहिलेको लागि चाहिँ अरू केही पनि हुँदैन। पछि गएर मैले चाहिँ अब DMZ भनेको मैले केही सर्भिसहरू प्रोभाइड गर्न पर्यो भने त्यति बेला म बल्ल के हुन्छ भन्दाखेरि मैले DMZ मा केही कुरा राख्थेँ। तर अहिले DMZ मा राखेर तिमीहरूको जुन भित्रको जुन नेटवर्क छ त्यसलाई चाहिँ अरूलाई देखाउन किन पर्यो अहिलेको लागि चाहिँ? किन त भन्दाखेरि त्यो चाहिँ भित्र तिमीहरूको भित्रको नेटवर्क अरूलाई बाहिरले देखिसकेपछि के हुन्छ भन्दाखेरि तिमीहरूको भित्रको सबै कुरा देख्छन् कि उनीहरूले हो। सो DMZ भनेको चाहिँ के हुन्छ भन्दाखेरि आफूले केही सर्भिस प्रोभाइड गर्न पर्यो भने त्यति बेला बल्ल DMZ मा राख्नु, नत्र त किन राख्नु पर्यो। ल मैले चाहिँ मेरो यो च्यानलको चाहिँ मैले यहाँ लिङ्क सेयर गरिदिएको छु है, सब्सक्राइब लाइक के गर्नुपर्छ सबै कुरा गर्नु। ओके, नेक्स्ट क्वेसन। आजको लागि क्वेसन यति नै छ जस्तो लाग्छ। एउटा रहेछ आजको लागि। ल सिसिआनको सबै भिडियो च्यानल राख्नुहुन्छ सर? अभियसली आउँछ, दिनदिनै अथवा एक दिन बिराएर चाहिँ आउँछ है। त्यो एकैचोटि मलाई आजै चाहियो भन्न चाहिँ अलिकति नभन्नु होला, एक दिन बिराएर अथवा दिनदिनै। मैले त्यो मेरो टपिक चाहिँ कतिको लामो हुन्छ त्यसमा डिपेन्डेन्ट हुन्छ कि कति आउँछ भनेर है। ओके, लिङ्क आएन भन्नु लाग्छ सर। यहीँ मैले लिङ्क सरी प्राइभेटली पठाएको। लिङ्क सर उसमा राखिदिनु न, हाम्रो गुगल क्वेसन एन्ड एन्सर उसमा राखिदिनु, त्यहाँबाट कपी गर्न पनि सजिलो हुन्छ सबैजनालाई। ल मैले यहीँ उसमा राखिदिएको छु। म सरको लिङ्क उसमा सिएसआइटिएनकै पेज उसमा पनि अपडेट गर्नु युट्युब च्यानल युट्युबमा पनि एउटा। ठिक छ, आजको लागि चाहिँ हाम्रो सेसन यति नै छ। हामी चाहिँ भोलि चाहिँ क्वेसन एन्सरको सेसन लिएर चाहिँ उपस्थित हुनेछौँ फेसबुक लाइभ र अनि जुम मिटिङमै। तपाईँहरूले चाहिँ जति क्वेसन छ आजसम्मको 10 डेज बुट क्याम्पमा तपाईँहरूले भोलि सोध्न सक्नुहुन्छ। जति धेरै क्वेसन छ त्यति है, हजुर सकेसम्म धेरै क्वेसनहरू कलेक्ट गरेर राख्नु होला। र नेटवर्कको बुट क्याम्प भइसकेपछि प्लिज नेटवर्क रिलेटेडै क्वेसन छ भन्दा धेरै युज गर्नु होला है। पछि गएर त्यो जुन अहिलेको सेक्युरिटीको जति पनि आइरहेको छ त्यो भनेको अर्को कुनै बेलामा चाहिँ त्यो अनुसारको प्रोग्राम भइरहेको बेला त्यति बेला सोद्धाखेरि चाहिँ ठिक होला कि त्यो क्वेसन चाहिँ। अहिलेको लागि चाहिँ के गर्नु होला त भन्दाखेरि सबै जे छ अहिले चाहिँ नेटवर्क भित्रकै रिलेटेड चाहिँ सोध्नु। Okay, so much grateful to Kaushik Chair and all the participants who have actively participated in today's session. Despite of the technical problem too, you all kept the passions and supported us. For this, we are so much thankful. Formal class of 10 days virtual networking bootcamp has ended today, and tomorrow we'll be taking all of your queries and wrapping out this bootcamp. Furthermore, we'll be going live through the official page of CISA Association of Nepal, Chitwan. Okay, we're closing today's session. See you tomorrow at sharp 3 p.m. Okay, I'm going to end the session. See you tomorrow.